हरे कृष्ण, आज हामी पढ्न जाँदैछौँ लीला पुरुषोत्तम भगवान् श्रीकृष्ण च्याप्टर 23 पार्ट 1। एकैमा संलग्न बाहन पत्नीहरूको उद्धार। बिहानको समय समाप्त भएको थियो। बिहान खाजा खान नपाएकाले गोपबालकहरू अत्यन्त भोकाएका थिए। त्यसैले तिनीहरूले श्रीकृष्ण र बलरामसँग गएर भने, हे प्रिय कृष्ण बलराम, तपाईँहरू धेरै ठुला ठुला दैत्यहरूलाई वध गर्न सक्ने बलवान हुनुहुन्छ, तर हामीहरूलाई भने भोकले सताएको छ। कृपा गरेर हाम्रो भोक मेटाइदिने काम पनि गर्नु पर्यो। मृतहरूको यस्तो अनुरोध सुनेपछि श्रीकृष्ण र बलरामले पनि नजिकैको गाउँमा यज्ञ गर्न लागेका ब्राह्मण पत्नीहरूप्रति कृपा विचार गर्नुभयो। ती ब्राह्मण पत्नीहरू ईश्वरका परम भक्त थिए। अन्ततः भगवान् श्रीकृष्णले पनि तिनीहरूलाई आशीर्वाद दिने मौका यही हो भन्ने विचार गर्नुभएर भन्नुभयो, मेरा प्रिय मृतहरू, तिमीहरू नजिकैको ब्राह्मणका घरमा जानुहोस्। अहिले उहाँहरू स्वर्ग प्राप्तिको इच्छा राखेर आगिरस नामको वैदिक यज्ञ गर्दै हुनुहुन्छ। कृपया तिमीहरू सबै त्यहाँ आऊ। भगवान् श्रीकृष्णले आफ्ना साथीहरूलाई सचेत गराउँदै फेरि भन्नुभयो, ती ब्राह्मणहरू वैष्णव भएनन्, तिनीहरू कृष्ण बलराम भनेर हाम्रो नाम जप्दैनन्। हुन त वैदिक ज्ञानको उद्देश्य पनि मलाई नै प्राप्त गर्नु हो, त्यही पनि तिनीहरू अहिले वैदिक ऋषा उच्चारण गर्नमा नै व्यस्त छन्। त्यसकारण तिनीहरू श्रीकृष्ण बलरामको नामले आकर्षित हुँदैनन्। बरु तिमीहरूले मेरो नाम लिनुभन्दा दाजु बलरामको नाम लिएर केही दान माग्यो भने राम्रो होला। दान प्रायः उच्च वर्गका ब्राह्मणहरूलाई मात्र दिइन्छ, तर भगवान् श्रीकृष्ण र बलराम त ब्राह्मण परिवारका हुनुहुन्नथ्यो। किनभने बलरामका पिता वसुदेव क्षेत्रीय हुनुहुन्थ्यो भने श्रीकृष्णका पिता वृन्दावनका नन्द महाराज वैश्य थिए। दुवै ब्राह्मण समुदायमा पर्नु हुँदैनथ्यो। यसकारण भगवान् श्रीकृष्णको साधारण धारणा थियो, यज्ञमा व्यस्त रहेका ब्राह्मणहरूले क्षेत्रीय र वैश्यहरूलाई दान दिन चाहदिनन्। तै पनि मेरो नाम नलिई दाजु बलरामको नाम लिँदा क्षेत्रीय हो भनेर दान दिइहाल्छन् कि, किनभने म त वैश्यसँग सम्बन्धित छु। भगवान् पुरुषोत्तमको आज्ञा पाएपछि सबै गोपहरू ब्राह्मण कहाँ दानका लागि अनुरोध गर्न आए। तिनीहरूले ब्राह्मणलाई हात जोडेर नमस्कार तथा साष्टाङ्ग दण्डवाद गर्दै अभिवादन टक्राएर भने, हे भूमिदेव, हामी भगवान् श्रीकृष्ण र बलरामले पठाएर आएका हौँ। हामी तपाईँको मङ्गल कल्याण र सौभाग्यको कामना गर्दछौँ। आशा छ श्रीकृष्ण बलरामलाई तपाईँहरू पनि राम्ररी चिन्नुहुन्छ होला। यहीँ नजिकै भगवान् श्रीकृष्ण र बलराम गाई चराउँदै हुनुहुन्छ र हामी पनि उहाँ सँगसँगै गाई चराउँदैछौँ। अहिले हामी केही भोजनका लागि तपाईँहरूसँग अनुरोध गर्न आएका हौँ। तपाईँहरू सबै ब्राह्मण हुनुहुन्छ र धर्मका ज्ञाता पनि हुनुहुन्छ। यदि हामीहरूलाई केही खानेकुरा दिनुभएमा हामी सबै श्रीकृष्ण बलरामसँगै बसेर भोजन गर्ने थियौँ। तपाईँहरू मानव समाजका सबैभन्दा आदरणीय ब्राह्मण हुनुहुन्छ र तपाईँहरूलाई धार्मिक सिद्धान्तको प्रक्रियाको ज्ञान पनि छ भन्ने विश्वास छ। यद्यपि यो गाउँले केटाहरू धार्मिक कर्मकाण्डका वैदिक सिद्धान्तहरूमा के क्षेत्र नपढेका भए पनि भगवान् श्रीकृष्ण र बलरामको सङ्गतले गर्दा सबै कुरा जान्दथे भन्ने स्पष्ट सङ्केत यहाँ पाइन्छ। ब्राह्मणलाई सम्पूर्ण धार्मिक सिद्धान्तको ज्ञाता भनेर भनिन्छ र गोपालकहरूले जब श्रीकृष्ण बलरामका लागि भोजनका लागि अनुरोध गर्दा ब्राह्मणले बिना सङ्कोच तुरन्त भोजन प्रदान गर्दछ भन्ने धारणा व्यक्त गरेका हुन्। भगवद्गीतामा उल्लेख भएअनुसार यज्ञ केवल भगवान् विष्णुको सन्तुष्टिका लागि मात्र गर्न पर्दछ। जब श्रीकृष्ण र बलरामले केही खाने इच्छा प्रकट गर्नुहुन्थ्यो, यी गोपहरूले तुरन्त खानेकुरा ल्याएर टक्राउँथे, किनभने भगवान् विष्णुलाई खुसी बनाउनु नै यज्ञको प्रमुख उद्देश्य हो भनेर भगवद्गीतामा लेखिएको छ। यिनीहरूलाई थाहा थियो यथावैत गोपहरू अगाडि भन्नेछन्, भगवान् विष्णु श्रीकृष्ण र बलरामको रूपमा प्रतीक्षामा उभिरहनु भएको छ। कृपया तपाईँको भण्डारमा जे भोजन छ तुरन्त हामीलाई प्रदान गर्नुहोस्। तिनीहरूले भोजन कसरी ग्रहण गर्नुपर्दछ भन्ने तरिका पनि ती ब्राह्मणलाई भने। साधारणतया वैष्णव वा भगवान्का शुद्ध भक्तहरू एकैमा संलग्न हुँदैनन्। त्यही पनि तिनीहरूले दीक्षा, पशु हस्ता र सौमान डे जस्ता समारोहका बारेमा प्रशस्त जानकारी राख्दछन्। दीक्षा ग्रहण गरेपछि पशु बलिभन्दा पहिले सौडा मन्डे जसमा मदिरा पनि चढाइन्छ, त्योभन्दा पनि पहिले अनि भोजन अनुमति दिइन्छ। गोपहरू भने, तर अहिले तपाईँको यज्ञमा हामीले प्राप्त गर्ने भोजन ग्रहण गर्न सक्दछौँ, अन्तत कृपा गरेर हामीलाई खानेकुरा प्रदान गर्नुहोस्। श्रीकृष्ण बलरामका यी मृतहरू साधारण गाई गोठाला जस्ता थिए, त्यही पनि तिनीहरू वैदिक यज्ञ र कर्मकाण्डमा लागेका उच्च ब्राह्मण जातका ब्राह्मणहरूलाई पनि निर्देशन दिन समर्थ थिए, तर ती स्मार्ट ब्राह्मणहरू यज्ञ गर्न मात्र थिए। त्यसैले ईश्वरको दिव्य भक्तिमा सम्बन्धमा व्यक्त गरिएको निर्देशनलाई तिनीहरूले बुझ्न सकेनन्। तिनीहरूले भगवान् श्रीकृष्ण र बलरामको याचनासम्म पनि स्वीकार गर्न सकेनन्। यद्यपि भगवान् श्रीकृष्ण र बलरामका तर्फबाट सबै कुरा सुन्दा पनि ती ब्राह्मणहरूले केही वास्ता गरेनन् र गोपहरूसँग पनि बोल्न चाहेनन्। वैदिक कर्मकाण्डका अनुभवी र प्रकाण्ड ज्ञानी छौँ भन्ने ती अभक्त ब्राह्मणहरू आफैलाई अति नै महान उठान्थे। यिनका सबै क्रियाकलापहरू सबै बच्चाका जस्ता हुन्, त्यसैले ती सबै व्यर्थ छन्, किनभने भगवद्गीता अनुसार भगवान् श्रीकृष्णलाई बुझ्नु नै वैदिक ज्ञानको
पराकाष्ठ हो भन्ने कुरा यिनीहरूलाई जानकारी नै छैन। वेदको ज्ञानमा जतिसुकै अगाडि भए पनि जतिसुकै कर्मकाण्ड गरे पनि यदि भगवान् श्रीकृष्णप्रति कुनै अनुराग नभए त्यो सबै वैदिक ज्ञान अर्थहीन हुन्छ। श्री चैतन्य महाप्रभुले पनि आफ्नो बहुमूल्य सुझाव दिँदै भन्नुभएको छ, कुनै पनि मानिसले यदि भगवान् श्रीकृष्णलाई प्रेम गर्दछ या कृष्ण चेतनाको विज्ञान जान्दछ भने त्यो व्यक्ति ब्राह्मणको कुलमा जन्मिए पनि आध्यात्मिक गुरु हुन सक्छ। यज्ञमा समायोजन गर्नुपर्ने अन्य कतिपय सामग्री वा उपादानहरू हुन्छन् जसलाई समग्रमा देश काल पृथक द्रव्य मन्त्र तन्त्र अग्नि रूपिकता देवता एमजान ऋतु धर्म इत्यादि भनिन्छ। यी सबै भगवान् श्रीकृष्णलाई खुसी पार्नका निमित्त हुन्। यो कुराको पुष्टि भगवद् गीतामा यसरी गरिएको छ, वास्तवमा भगवान् श्रीकृष्ण नै सबै प्रकारका यज्ञहरूका केन्द्र हुनुहुन्छ भन्ने कुरा सिद्ध छ, किनभने उहाँ नै परमेश्वर पुरुषोत्तम हुनुहुन्छ। उहाँ परम भौतिक कल्पनाभन्दा पनि पर, इन्द्रियका कल्पनाभन्दा पनि पर हुनुहुन्छ, तर उहाँ अहिले एउटा साधारण मानवको रूपमा प्रस्तुत हुनुभएको छ। यदि कसैले आफूलाई शरीरसँग परिचय गर्दछ भने त्यसले भगवान् श्रीकृष्णलाई कहिले पनि चिन्न सक्दैन। ती ब्राह्मणहरूले पनि त्यस्तै भौतिक शरीरको सुविधा खोज्दथे र स्वर्ग प्राप्तिको कामना राख्दथे, त्यसै कारण तिनीहरूले भगवान् श्रीकृष्णको स्थितिका बारेमा बुझ्न असमर्थ थिए। ती ब्राह्मणहरूले यसरी आफ्नो अनुरोधको उत्तर नदिएर हुन्छ हुन्न नभनेपछि गोपहरू अत्यन्त निराश भए। तिनीहरू त्यहाँबाट फर्केर भगवान् श्रीकृष्ण र बलरामलाई त्यहाँ भएको सबै कुरा वर्णन गरे। तिनीहरूको वर्णन सुनिसकेपछि भगवान् मुसुक्क हाँस्नु भएर भन्नुभयो, हेर भिक्षा माग्दा यस्तो हुन स्वाभाविक हो, ब्राह्मणहरूले दिएनन् भन्दैमा दुःख मान्नु हुँदैन। भिक्षा दान माग्न हिँड्दा सबै ठाउँमा सफल भइन्छ भन्ने कुरा पनि कसैले सोच्नु हुँदैन, कुनै ठाउँमा असफल हुँदैमा दुःखी भइहाल्नु पनि हुँदैन भनेर सान्त्वना दिनुभयो। भगवान् श्रीकृष्णले गोपहरूलाई पनि यस फेरि त्यही जाने आज्ञा दिनुभयो र भन्नुभयो, यसपटक तिमीहरूले यजमान ब्राह्मणहरूसँग होइन तिनका धर्मपत्नीहरूसँग गएर भिक्षा माग्नु, तिनीहरू अत्यन्त भक्त पनि छन् र हामीलाई सम्झेर लिन भइरहन्छन्। अब गएर दाजु बलरामले मेरो नाम लिएर माग, तिमीहरूले अवश्य पनि तिमीहरूलाई चाहिए जति खाने परिकार दिनेछन्। भगवान् श्रीकृष्णको आज्ञा लिएर गोपहरू तुरन्त ब्राह्मण पत्नीहरू भएतर्फ गए। ब्राह्मण पत्नीहरूलाई तिनीहरूले आफ्ना घरभित्र बसिरहेको देखे। तिनीहरू गहनाले सुशोभित भएका थिए। गोपीहरूले तिनीहरूलाई अभिवादन र शिष्टाचार प्रकट गर्दै भने, पूज्य आमाहरू हाम्रो शुभकामना स्वीकार गरेर हाम्रो सानो अनुरोध सुन्नुहोस्। भगवान् श्रीकृष्ण र बलराम यही नजिक गाडी चलाउँदै आउनुभएको छ। हामी सबैलाई भोक लागेको हुँदा तपाईँहरूसँग केही खानेकुरा पाइन्छ कि भनेर उहाँहरूले हामीलाई यहाँ पठाउनु भएको हो। कृपा गरेर भगवान् श्रीकृष्ण र बलराम र हाम्रा लागि भोजन दिनुहोस्। यस्तो सुन्ने बित्तिकै ब्राह्मण पत्नीहरू श्रीकृष्ण र बलरामप्रति व्याकुल भए। यस्तो हुनु स्वाभाविक पनि थियो, भगवान् श्रीकृष्ण र बलरामका महत्त्वका बारेमा तिनीहरूलाई बुझाइराख्नुपर्ने केही थिएन अनि उनीहरू भगवान् श्रीकृष्ण र बलरामको दर्शनमा लागि अति इच्छुक भए। निरन्तर भगवान् श्रीकृष्ण भावनामा अग्रसर भएर ती ब्राह्मण पत्नीहरूले ध्यानको रहस्यमय उचाइको अभ्यास गर्दथे अनि तिनीहरूले विभिन्न भाँडामा विभिन्न प्रकारका व्यञ्जनहरू राख्न थाले। यहाँ यज्ञ चलिरहेको हुँदा धेरै जस्तो खाद्य परिकारहरू पनि अति स्वादिष्ट थिए। भोजनका परिकारहरू तयार पारिसकेर जसरी नदी समुद्रतिर बग्दछ, सबै विपत्र पत्नीहरू आफ्ना प्रियतम श्रीकृष्ण र बलरामलाई भेट्न आम्ना किनारतिर हिँडे। धेरै लामो समयदेखि भगवान् श्रीकृष्ण बलरामको दर्शन गर्ने तिनीहरूको उत्सुकता आज पुरा हुन लागेको थियो। जब तिनीहरू हिँड्न लागेका थिए, तिनका बुबा दाजुभाइ पति र नातिदारहरूले नजाऊ भन्दै रोकेका थिए, तर तिनीहरूले यो आज्ञा मानेनन्। जब भगवान्को आकर्षणले भक्तलाई बोलाउँछ, त्यस समय भक्तले पनि शारीरिक बन्धनलाई वास्ता गर्दैन। ब्राह्मण पत्नीहरू पनि यमुनाको किनारमा नयाँ नयाँ पुष्पलाल र हरियालीले झुलेका वृन्दावनमा पुगेर भगवान् श्रीकृष्ण र बलरामलाई आफ्ना प्रिय मित्रहरूसँग गाई चराइराख्नु भएको देखे। श्यामवर्णका भगवान् श्रीकृष्णले सुन जस्तै झल्किने वस्त्र लगाउनु भएको थियो, वनफुलको माला लगाएर शिरमा मयूरको प्वाँखको मुकुट लगाउनु भएको थियो, वृन्दावनको खनिज द्रव्यको लेपन गरेर नाट्य मञ्चमा अभिनय गर्ने कलाकार जस्तै देखिनु भएको थियो। आफ्नो एउटा हात आफ्ना मृतकको काँधमा राखेर अर्को हातमा कमलको फुल लिनुभएका भगवान् श्रीकृष्णले कानमा कुमुदुनी फुल सिरिनु भएको थियो र निधारमा तिलक लगाएर मुसु मुसु हाँसिरहनु भएको थियो। ब्राह्मण पत्नीहरूले जसको बारेमा धेरै कुरा सुनेका थिए, त्यो अत्यन्त प्यारो हुनुहुन्थ्यो र जसमा तिनीहरूको मन सधैँ लिन रहन्थ्यो, आज उनी भगवान् श्रीकृष्ण अगाडि देखिएको देखेर र यसरी भगवान् श्रीकृष्णका ती ब्राह्मण पत्नीहरूको आँखामा प्रवेश गरेर हृदयमा विराजमान हुनुभयो। ब्राह्मण पत्नीहरूले भगवान् श्रीकृष्णलाई आफ्नो हृदयमा अङ्कमाल गरेपछि तिनको सबै वियोग र वेदना तुरन्त समाप्त भयो। तिनीहरूले यस्तै ऋषि भए जस्ता जो आफ्ना पूर्ण ज्ञानद्वारा सर्वस्व ईश्वर तत्त्वमा लिनुहुन्छन्। भगवान् श्रीकृष्ण अन्तर्यामी हुनुहुन्छ, यसकारण ब्राह्मण पत्नीहरूले मनको जित्त पनि बुझ्नुहुन्थ्यो। यो आफ्ना पति बाबु र भाइहरूलाई विरोध गर्दा गर्दै पनि यहाँ आएका थिए। तिनीहरूले केवल आफ्नो जीवन तथा आत्मारूपी भगवान् श्रीकृष्णको दर्शन गर्न मात्र आएका थिए। हरे कृष्ण। आजको लागि पार्ट 1 यहीँ समाप्त भएको छ।